पानी चिर्दैन भित्र हातले आमा म फोहोर पानी नै भिजेन शर्मा साहब विजय दी ये बुरु से भरे रहने दो गुड बाला गुड तारीख आली पसीन ठाडै भयो
कपाल भिजेपछि त सानो देखिने गाह्रो भयो हाम्रो क्यान्डीलाई गाह्रो भयो पछाडिको बाटो दिए नि भएन पुछाएर भनेको क्यान्डीको हो पानी खाऊ टाउको त कति राम्रो देखियो किन राम्रो देखिन्छ हाँसिनु छ क्या हो पछाडि त सन्तोक मानेर त्यसको साले टाउको नौदा मात्र हात्ती नि हो कि ज्यान नौदा त आनन्दले बस्छ हेर्छस् घुरेर अरे कहाँ गरौँ बस्यो त सक्यो मिस्ना बाँकी छ क्यान्डी कस्तो क्युट देखिया त दादा नजानु दलाई राख्नु
चलिए तो खाऊं नीतोला तो रे आता थे नहीं छोड़ स्लो मोशन में कितना चला एक चिट पार कर रहे हैं।